ओम नमः शिवाय। श्रावण महिनामा सोमबारको व्रत लिने भक्तहरूको धेरै अन्यलता छाएको छ। श्रावण महिना सकियो, भदौ त लायो, व्रत सकियो कि सकिएन, अझै सोमबारको व्रत बस्ने हो कि बस्ने होइन, यस्ता प्रश्नहरू छन्। यदि सकिएको छ भने कहिले गएर कसरी साङ्गे गर्ने, त्यसको विधान पनि सोध्नु भएको छ। त्यसको पूजा विधि र त्यसको साङ्गे विधि पनि हजुरहरूलाई म आज जानकारी गराउन गइराखेको छु। र चाहिँ जसले 16 सोमबारको व्रत लिन चाहनुहुन्छ, यसलाई तपाईँहरूले चाहिँ निरन्तर लान सक्नुहुन्छ कि सक्नुहुन्न, लानुहुन्छ भने कसरी लाने, कसरी सङ्कल्प गर्ने, यस्ता धेरै प्रश्नको साथमा भोलि विक्रम सम्वत 2080 साल भदौको 4 गते अगस्त 21 दिनमा नाग पञ्चमी पर्न गएको छ, सोमबारको दिनमा। त्यसै कारणले गर्दा मैले हजुरहरूलाई अग्रिम जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने, विलम्ब नगरिकन म भूमिका नबाँधिकन भन्छु, गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको दिनलाई हामीले श्रावण महिना भनेर जान्नुपर्छ। यो गति अनुसार मनाउने अन्य अन्य कुराहरू होलान्, गति अनुसार हाम्रा चाडपर्व व्रत उपासना केही पनि मनाइन्न, केवल तिथि अनुसार मात्रै मनाइने गर्दछ। त्यसै कारणले गर्दा अझै तिथिले श्रावण महिना सकिएको छैन। तपाईँहरूले बुझ्नुपर्ने, जसले श्रावण महिनामा जे जे कुरा बार्दै आइराख्नु भएको थियो छोड्न मिल्दैन। कहिलेसम्म त भन्दाखेरि जनै पूर्णिमाका दिनसम्म यी सबै नियमहरूलाई हजुरहरूले पालन गरेर जानुपर्छ, जसले शास्त्रलाई मानेर सोमबारको व्रत उपासना गर्नुभएको छ, गर्न चाहनुहुन्छ र गरिराख्नु भएको छ। यो गति अनुसार हामी चल्न मिल्दैन। तपाईँहरूले यो 4 गतेको सोमबारको व्रत पनि बस्नुपर्दछ र आउने 11 गतेको सोमबारको पनि व्रत बस्नुपर्दछ र बल्ल हजुरहरूले साङ्गे गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, भोलि नाग पञ्चमी परेको छ, असाध्यै पावन दिन। यसको सम्पूर्ण हजुरहरूले सोध्ने जुन जुन प्रश्नहरू छन् ती प्रश्नको उत्तरसहित मैले पूजाविधि राखिदिइसकेको छु। नहेरेका भक्त सज्जनहरूले त्यस भिडियोलाई हेर्नुहोला। सोमबारका दिनमा नाग पञ्चमी पर्नु भनेको अत्यन्त दुर्लभ संयोग हो। त्यसै कारणले गर्दा यस दिनका दिनमा बिहान चाँडै गरेर उठेर भगवान् शङ्करको पनि यस दिनका दिनमा व्रत बसेकाले पनि नबसेकाले पनि, साउनको नियम लिएकाले पनि नलिएकाले पनि, कसैले पनि शुद्ध पवित्र भएर भगवान् शङ्करलाई अभिषेक गर्नुहोला। र यस दिनका दिनमा हजुरहरूले भगवान् शङ्करलाई बेलपत्र, नागको पूजा शङ्करका साथमा सबैले गर्न सक्नुहुन्छ। मैले अगाडि भने नागको पूजा विधि हामीले राखिदिइसकेका छौँ, हेर्नुहोला। यसरी यस दिनका दिनमा गर्नाले अपार भगवान्को कृपा हामीलाई प्राप्ति हुन्छ र भगवान् शङ्कर यो श्रावण महिना अन्तर्गतको सोमबार हो, भदौ देखिए तापनि श्रावण महिना अन्तर्गतको सोमबार भएका कारणले गर्दा हजुरका मनका सम्पूर्ण इच्छाहरू यस दिनका दिनमा श्रद्धासाथ हजुरले पूजा गर्नुहुन्छ भने हजुरलाई प्राप्ति हुने गर्दछ। अब जसले 16 सोमबारको व्रत लिन चाहनुहुन्छ, तपाईँहरूले अहिलेसम्म गर्दै आउनुभयो साउनको मात्रै भनेर हजुरले सुरुमा सङ्कल्प गर्नुभएको थियो भने हजुरहरूले साङ्गे विधिलाई अगाडि लानुपर्छ। तर तपाईँले साउन लायो, यसै व्रत सुरुवात गर्नुभएको छ भने यस दिनका दिनमा यो सोमबारबाट पनि गर्न सक्नुहुन्छ, अब आउने 11 गतेको सोमबारबाट पनि गर्न सक्नुहुन्छ। हातमा जौ तिल कुश लिएर मैले यो व्रतलाई निरन्तरतापूर्वक अगाडि लान्छु र 16 सोमबार पुर्याइसके पछाडि गुरुले भने अनुसार नै साङ्गे गर्नेछु। म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले यो कामनाले यो व्रतलाई अगाडि लैजान्छु भनेर हजुरले 16 सोमबारको व्रत पुऱ्याएर साङ्गे गर्न सक्नुहुनेछ। यसरी हजुरले सङ्कल्प यस दिनका दिनमा बिहान भगवान् शङ्करका अगाडि गर्न सक्नुहुन्छ, घरका फोटा मूर्ति तस्विर अगाडि, वा चाहिँ कुनै मन्दिरमा बसेर पनि हजुरले यो सङ्कल्प गर्न सक्नुहुनेछ र निरन्तर व्रतलाई अगाडि लान सक्नुहुनेछ। र अब जसले साङ्गे गर्न चाहनुहुन्छ, साउनका नियमहरू कहिले गएर छोड्ने भन्दाखेरि, हजुरहरूले यो सोमबारको पनि व्रत बस्नुहोस्, त्यस पछाडि हजुरले भदौको 11 गते 28 अगस्तको व्रत बस्नुपर्ने हुन्छ। सोम प्रदोष व्रत पर्न गएको छ, प्रदोष व्रतका दिनमा सोमबार परेको छ, त्यो पनि असाध्यै महान दिन रहेको छ। हजुरहरूले त्यस दिनका दिनमा पनि व्रत उपासना गरेर त्यही दिनका दिनमा साङ्गे गर्न पनि सक्नुहुन्छ, नत्र पनि त्यो दिन नगरेर अर्को दिन गरेर जनै पूर्णिमाका दिनसम्म हजुरहरूले
एकजना ब्राह्मणको सहायता लिएर साङ्गे गर्न सक्नुहुन्छ। साङ्गे गर्दाखेरि विधिवत रूपमा दियो गणेश कलश स्थापना गरेर घरमै गरेको अझै राम्रो, घरमा वास्तु गरेको छैन भने घरमा गर्न मिल्दैन, एउटा मन्दिरमा शिव मन्दिरमा हजुरहरूले गर्न सक्नुहुन्छ। दियो गणेश कलश स्थापना गरेर भगवान् शङ्करको रुद्राभिषेक गरेर यस दिनका दिनमा हामीले अलिकति हवन गरेर ओम नमः शिवाय आदि मन्त्रले गुरुको आज्ञाअनुसार हामीले हवन गरेर र यस दिनका दिनमा हामीले भगवान् शङ्करलाई प्रिय लाग्ने पहेँलो वस्त्र, सेता वस्त्रहरू र चाहिँ विभिन्न सिधाहरू होइन, खान पुग्ने चामल अन्न तरकारीहरू राखेर सिधा बनाएर अलिकति दान दक्षिणा राखेर सङ्कल्प गरेर सद्ब्राह्मणलाई यस दिनका दिनमा दान गरेर हजुरहरूको साङ्गे हुन्छ। अब विदेशमा हुनुहुन्छ, ब्राह्मण पाइँदैन भने यस दिनका दिनमा बिहान दियोको पूजा गर्ने, सामान्य रूपमा गणेशको पूजा गर्ने, राखेका जलका भाँडाहरूको पूजा गर्ने र भगवान् शङ्करलाई हामीले स्नान गराइदिने, चन्दनहरू लगाइदिने, भस्म लगाइदिने, होइन, बेलपत्र जे जे पाइन्छ सामग्रीहरू भगवान्लाई अर्पण गरेर हामीले विविध माध्यमबाट गुरुहरूलाई सेवा गर्ने वा चाहिँ नेपाल जाँदा मैले दान गर्नेछु भनेर मानसिक सङ्कल्प गरेर र चाहिँ अलिकति मिल्छ भने थोरै हवन आफै पनि होइन गणेशलाई ओम गम गणपतये नमः भनेर एक आहुति दिने र 108 पटक ओम नमः शिवाय भनेर घरमै हामीले आहुति दिएर प्रणाम गरेर प्रदक्षिणा आरती पुष्पाञ्जली गरेर पनि हामीले यस दिनका दिनमा व्रत साङ्गे यसरी गर्न सक्छौँ। त्यो पनि सकिएन भने यस दिनका दिनमा स्नान गरेर भगवान् शङ्करको पूजा गरेर फल वस्त्र दान दक्षिणा जे दिन सकिन्छ एउटी कन्यालाई होइन एउटा ब्राह्मणलाई हामीले अलिकति फल अन्न एउटा सिधा दान गरेर पनि सामान्य रूपमा नसक्ने सामर्थ्य नहुनुभएका जनहरूले यसरी पनि साउनको व्रत साङ्गे गर्न सक्नुहुनेछ, गर्नुहोला र आफूले गर्नुहोला। आफू जान सक्नु भएन भने अलिकति जौ, तिल, घिउ, चामल मिसाएको चरु बनाएर कुनै मन्दिरमा पठाइदिएर पनि हामीले हवनको विधिलाई यहाँनिर सामान्य रूपमा परिपूर्ति गर्न सक्दछौँ। अब 16 सोमबारको व्रत साङ्गे विधिमा हामीले अगाडिका धेरै वर्षहरूमा जानकारी पनि गराएका छौँ। 16 सोमबारमा हामीले 16 जना ब्राह्मण राख्न सकेको राम्रो, हाम्रो नत्र भने 1 जना ब्राह्मण राखेर भगवान् शङ्करको पूजा गरेर 16 सौपचार विधिद्वारा पूजा गरेर आराधना गरेर 16 वटी सौभाग्यवती नारीलाई केही दिन सकेको राम्रो, नत्र भने एउटी भए पनि सौभाग्यवती नारीलाई यस दिनका दिनमा केही प्रदान गर्ने, हवन गर्ने, यस्तै गरी नै हामीले चाहिँ साङ्गे गर्न सक्छौँ। सकिन्छ भने 16 वटा सिधा दान हामीले यो 16 सोमबारको साङ्गे गर्दाका दिनमा गर्न सकिन्छ। त्यो पनि सकिन भने 16 वटा फल होइन जे चिज पनि 16 पुऱ्याएर दान गर्ने र परिपूर्ण भयो प्रभु जानी नजानी मैले यो व्रत उपासना गरेँ, केही गल्ती भएमा क्षमा गर्नुहोला भनेर भगवान्सँग क्षमा मागेर हामीले यो साउनको सोमबारको व्रत पनि वा चाहिँ 16 सोमबारको व्रत पनि साङ्गे गर्न सकिन्छ। र हजुरहरूले जो साउनमा नखाने गर्नुभएको थियो सधैँ नखाएको राम्रो, हेर्नुहोस् सधैँ माछा मासु लसुन प्याज नखाएको राम्रो, त्यसमाथि पनि माछा मासु त नखाएको सधैँ राम्रो छ। र अब कथमका दाजु तपाईँ बन्धनमा हुनुहुन्छ, तपाईँहरूको आफ्नो व्यक्तिगत कुरा छ भने हजुरहरूले जनै पूर्णिमा पछाडि जब भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि लाग्छ त्यस दिनबाट आफूलाई सामान्य रूपमा जसरी साउनभन्दा अगाडि चलिरहनु भएको थियो त्यसरी नै अगाडि बढाउन सक्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई व्हाट्सएपमा म्यासेज गरिदिनु होला, कृपया फोन भन्दा पनि म्यासेज गरिदिनु भयो भने मलाई असाध्यै सहज लाग्नेछ, गर्न सक्नुहुनेछ। र चाहिँ हामीले आउने एकादशीको भिडियोमा हामीलाई धेरै भक्त सज्जनहरूले दान पुण्य गर्नुभएको छ, पुरुषोत्तम महिनाको एकादशीको भनेर धेरै दान गर्नुभएको छ, उहाँहरूको नामावलीसहित हामीले दानदाताहरूको नाम पनि प्रकाशित गर्ने तयारी गरिराखेका छौँ। धेरै भक्त सज्जनहरूले माया मानिदिनु भयो, श्रद्धा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई सर्वत्र भगवान्ले रक्षा गर्नुहोस् भन्ने म कामना गर्दै हामीले नागपञ्चमीको महिमा कथा पनि प्रस्तुत गर्नेछौँ भोलि बिहान, हजुरहरूले हेर्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय।